सक्नुहुन्छ। यसमा यो गौमय केस तेल, यसमा हामीले मिलमा पिसेको तेल निकालेको तोरीको तेल र आफैले गाउँमा किनेको तिलको तेल यसमा हामीले मिलाएका छौँ कपालको लागि। जस्तै तपाईँको रतनजोत, रतनजोत भनेको कपालको लागि झर्न दिँदैन, त्यो रतनजोत भयो। अब अमृत गिले जुन गुर्जो तपाईँहरूलाई थाहा नै छ, यस गुडल, गुडल भने घन्टी फुल, मिठा निम, त्यस्तै गरी यो निम अनि भृङ्गराज, यो जो कपालको लागि नै काम गर्ने भएको कारणले त्यही चिजहरू, अरू चिज पनि हाल्न सक्नुहुन्छ, जस्तै अमला पनि राख्न सकिन्छ, विभिन्न अरू चिज राख्न सक्नुहुन्छ, केही फरक पर्दैन। तर हामीले धेरै डरमा भयो भने कोही माइकललाले तपाईँलाई हल्लाउन सक्दैन। आउनेवालाई याद राख्नुहोस्, मेरो भविष्यवाणी नै यसो त भविष्यवाणी बकवास हो, तर जुन डालीमा हाँगोमा बसेको छ त्यही हाँगो काटिराखेको छ भने तपाईँले पनि भन्न सक्नुहुन्छ त्यो मान्छे गिर्छ। त्यसैले यो समय यस्तो छ, 15-20 सालपछि यदि हामीले यी कुराहरूलाई मनन गर्दै आफ्नो जीवन उतारेनौँ भने तपाईँकै आँखाको अगाडि तपाईँको विभत्स हत्या हुन्छ। किनकि यहाँ तपाईँको जो बुद्धिजीवी बनाउँदा वर्गहरू तपाईँको आफ्नो दुलो सज्याउन लागेका छन्। धर्मको बारेमा बोल्ने कोही छँदै छैन, धर्म भनेकै बाबा सत्य हो। धर्म जानेको मान्छेले आज राजनीति गराएदेखि देश स्वर्ग हुन्थ्यो हुँदैन थियो? जब धर्मको कुरो गर्न आउँथे, यो छोड्दे यो छोड्दे, धर्मले पनि मान्छे बनाउने होइन। त्यसैले बिल्कुल धर्म निरपेक्ष यदि तपाईँ स्वीकार गर्नुहुन्छ नि, तपाईँ चोर हो, कसैले ए चोर भनेर बोला भने दोकानमा मान्छ, किनकि अस्तेमा अपेक्षा नहुने धर्म निरपेक्ष, अस्ते भने चोरी गर्नु, त्यो चोरी नगर्ने हो नि धर्म सापेक्षमा त होइन। यो जति पनि भ्रान्ति छ नबुझेर हो, त्यसैले हामी बुझ्ने कोसिस गरौँ। अर्को बुद्धि प्रयोग गर्नुहोस् तत्काल, तपाईँले कुनै ग्रन्थ पढ्नु पर्दैन, वेद पढ्नु पर्दैन, उपनिषद पढ्नु पर्दैन, बुद्धि प्रयोग गर्दा सत्य सम्मत, तथ्य सम्मत, विज्ञान सम्मत, जो गुण रहित जहाँ दोष प्राप्त गर्नुहुन्छ त्यसलाई अस्वीकार गर्नुपर्छ, त्यो ईश्वर प्रदत्त चिज होइन। अर्को कुरो, यो सृष्टिमा जे चिज देख्नुहुन्छ त्यो चिजसँग सम्बन्धित छ कि छैन? अरूतिर तपाईँ यो दुनियाँभरका ग्रन्थतिर जानु पर्दैन, तर बुद्धि प्रयोग गर्दा यदि काल अस्वीकार गर्नुपर्छ, भलै तपाईँले हजारौँ सालदेखि प्रयोग गर्दै आएको चिज किन नहोस्। हामी किनकि मान्छे हौ, मान्छे नि उत्कृष्टतातिर नै जानुपर्छ, निकृष्टतातिर बिल्कुल होइन। अब यो बनाएको छ हरित रसायन, हरित भनेको हर्रो, यसमा यसमा केही छैन, यसमा ज्वानो छ, ज्वानो पनि हामीले बजारबाट किनेको, तर त्यही मैले अघि नै भने रुद्राक्षले त्यसलाई परिचयन गरेर घडीको दिशामा घुम्ने ज्वानो नै किनेर ल्याएर यसलाई मिक्स गरेको, यसमा के छ भने त्यही ज्वानो छ, दुई भाग तपाईँको हर्रो, एक भाग ज्वानो,